यो संतान यति हेपेर आज छलिएर काम गर्न परिरहेका छन्। मेरो सन्तानलाई अपिल छ आज यहाँ, मेरो भाइ बहिनीलाई अपिल छ, एकै छिन बाँच्न पर्छ, इमानसँगले बाँच्न पर्छ, कायर भएर बाँच्नु उचित होइन। इमानसँगले बाँच्न पर्छ आफ्नो धरतीको लागि, मातृभूमिको लागि। एउटा टोइलेटमा इज्जत फ्याँक्नु उचित होइन, एउटा सानो कोठामा आज इज्जत फ्याँक्नु उचित होइन। अब हुँदैन, अब टर्निङ पोइन्ट सुरु भयो, अब हुँदैन। जस्तै जिन्दगी काट्नु भन्दा बरु फाँसी लागेर मर्नु बरु बेहतर हुन्छ। जिन्दगी त्यसरी काटिँदैन, आज जिन्दगी काट्नु छ भने संघर्ष गर्न पर्छ भाइ। हामी जातिको लागि संघर्ष गर्दैछौ, आफ्नो छोरा छोरीको लागि संघर्ष गर्दैछौ, माटोको खातिर संघर्ष गर्दैछौ, अस्तित्वको लागि संघर्ष गर्दैछौ। आज संघर्ष भन्ने कुरा मादल बजाउँदै आउँदैन, च्याप्रुङ बजाउँदै आउँदैन। संघर्ष भन्ने कुरा चाहिँ आज दिलमा चोट लागेको हुन्छ, आज टाउको काटेको हुन्छ, हात काटेको हुन्छ, आज शरीर काटेको हुन्छ। संघर्ष भन्ने कुरा आज, संघर्ष भन्ने कुरा चाहिँ आज मादल र डम्फू बजाउँदै आउँदैन। दाजुभाइ दिदीबहिनी हो, गणतान्त्रिकको पनि हात भयो, हातलाई पार गरेर आज बंगाल सरकारले आज तानाशाहीको राजनीति खेलेका छन् हामीलाई। प्रत्येक जात जातमा आज, गोष्ठी गोष्ठीमा आज छिन्न भिन्न गरेका छन् हामी सबै सबै दाजुभाइहरूलाई। आज तामाङलाई पनि आज दसवटा भागमा विभाजन गरिदिँदैछन्। आज सुब्बालाई पनि आज यसरी नै चार पाँचवटा भागमा विभाजन गर्दैछ, मंगललाई पनि यसरी गर्दैछ, छेत्री बाहुनलाई पनि यसरी गर्दैछ, आज राई लिम्बुलाई पनि यसरी गर्दैछ। छिन्न भिन्न भएका छौ, अब जोडिनै नसक्ने अवस्थामा आज हामी कुद्दैछौ यहाँ, जोडिनै नसक्ने अवस्थामा आज जिउँदैछौ। अब तासुक्दो जिन्दगी जिउनलाई एकैछिन बाँचौ, तर इमान र इज्जतसँगले बाँचौ भन्ने हेतुमा आज काम गर्न सक्न पर्छ। तिमीलाई राख्ने छ फुटको जग्गा पनि पाउनु गाह्रो पर्छ। यो अवस्था आज यहाँ सृष्टि हुँदैछ मेरो भाइहरू बहिनीहरू। हाम्रो जात जातमा टुक्रा गरेर अब त घरको बुढा र बुढी पनि छुटेला जस्तो स्थिति भइसक्यो, यस्तो स्थिति भइसक्यो। किन भन्दाखेरि आज कुनै पनि राईको छोराले, राईको छोराले आज तामाङको छोरी ल्याएको छ, तामाङको छोराले आज छेत्रीको छोरी रोकिदिएको छ, प्रधानले बाहुनको रोकिदिएको छ। तर यहाँ जात जातमा विभाजन गरेर आज भोट बनाउने काम गर्दैछन् भने भोलिको दिनमा तामाङ छोराले आज बाहुन बुहारी ल्याएको छ भने त्यो बुहारी पनि त्यो भोटमा बस्नु उचित हुँदैन जस्तो अवस्था पो सृष्टि हुँदैछ यहाँ। राई छोराले आज सुब्बा छोरीलाई ल्याउँदाखेरि त्यो दुईजनामा पनि विभाजन होला जस्तो अवस्था हुँदैछ, किनभने मेरो भोटमा तिमी बस्नु पाउँदैन, मेरो भोटमा तिमी बस्नु पाउँदैन, मैले ल्याएको यो भोटको घर चाहिँ तिम्रो लागि होइन, तिम्रो भोटको घर तिमी माग, यस्तो अवस्था हुँदैछ। यो अवस्थामा आज हामी जिउँदैछौ दाजुभाइ दिदीबहिनी हो। एक साथ खान भतुवा कुर्कुले पनि खान्छ, अर्काको लाज छएर कचेर सुहाएर पनि एक साथ चोरेर भए पनि खान्छ। हामी मानुष्य हौ, हामी मानुष्य हौ, इमान इज्जत जिउन सक्न पर्छ, कायर भएर होइन, बिकुवा भएर होइन। यहाँ भिख मगुवाको दर्जाले हेर्दैछ, यहाँ बङ्गाल सरकारले आज भिख मगुवाको दर्जाले हेर्दैछ। 2 रुपियाँ केजी चामल दिँदैछ, 35 केजी आज बङ्गाल सरकारले चामल दिँदैछ भनेर खुसी हुँदैछौ। 2 रुपियाँ केजी चामल कस्तो मान्छेले पाउँछ, जसको इन्कम मन्थली 250 मात्र हुन्छ, जसको इन्कम 250 मात्र, यो गभर्मेन्टको डिभिजन हो, 250 मात्र हुन्छ त्यस्तो मान्छेले अन्तदायित्व अन्न योजना आज पाउँछ, जो चाहिँ भिखारी भनिन्छ, जो
जसको घर छैन, जो चाहिँ आज बालमुनि बसिरहेका छन्, जो चाहिँ आज बीसमुनि बसिरहेका छन्, जो चाहिँ कुनै जग्गाबाट रिफ्युजी भएर आएका छन्, त्यस्ता व्यक्तिहरूको निम्ति आज यो चिजहरू गर्दैछ। र हामीलाई बङ्गाल सरकारले भिखारीको रूपमा आज हेर्दैछन्, भिखारीको रूपमा। हाम्रो इन्कम, आज हाम्रो इन्कम कमानको, आज श्रमिकको इन्कम 2-5 1-0 टिप्नेको इन्कम कति हुन्छ? हप्तामा 795 रुपियाँ हुन्छ, 132 रुपियाँ आधामा पर डे, हप्तामा 795 रुपियाँ हामी पाउँछौ। तर यो नोटिफिकेसनमा निकालेको छ 250 रुपियाँ जसको इन्कम हुन्छ त्यति, त्यो मान्छेले मात्र आज अन्तर्दायित्व अन्न योजनाको स्किम पाइन्छ भनेर उहाँले लेखिएका छन्। हामीले विरोध गरेको त होइन, विरोध गर्न चाहेको होइन, 35 केजी चामल पाउँछ भने आज त्यसको विरोध गरेको होइन। तिमीले आज हाम्रो हितको लागि काम गर्छौ भने अन्नपूर्ण योजना इन्ट्रोड्युस गर त तिमीले, अन्नपूर्ण योजना तिमीले इन्ट्रोड्युस गर, जसमा चाहिँ छिट्टै राशिन पाउँछ, जो चाहिँ सिधै फ्री अफ कस्ट राशिन पाउँछ, त्यो त तिमीले गर्दैनौ त। यो चिज जसले ग्रहण गर्छ त्यो मान्छेको घरमा ग्यास चुला पनि हुनुहुँदैन, ग्यास कनेक्सन पनि हुनुहुँदैन। जसको घरमा ग्यास कनेक्सन छैन, चुला छैन, त्यस्तो मान्छेले यो प्रावधान पाइन्छ। तिमीले लेखेर दिएको छौ, तर आज तिमी आफैले सम्पूर्ण दार्जिलिङ कालिम्पोङ खरसाङका सम्पूर्ण हाम्रा दाजुभाइ दिदी बहिनीलाई कुनै क्याटेगोरी नछुटाइकन, आज एपिएल र बिपिएल नछुटाइकन आज एवाईको स्किम तिमीले दिँदैछौ। त्यो एवाईको स्किम पनि 7 डेज भित्रमा तिमीले यो सबै पुरा हुनपर्छ भनेर तिमीले घोषणा गर्दैछौ। कारण के छ तिम्रोमा? हामीलाई बताऊ, हामी भोलिको दिनमा रिफ्युजी हुँदैन भनेर छ भने नोटिफिकेसन निकाल तिमीले। चामलमाथि राजनीति गर्यौ, चामलमाथि राजनीति पनि कस्तो प्रकारले गर्यो भने, अघि हाम्रो भाइहरूले भन्दै थियो यहाँ भुटानको 3 लाख शरणार्थी आज राशिन कार्डको पहिचानले गर्दाखेरि आज रिफ्युजी हुन पर्यो, ठिकै हो। अब अन्तदायित्व अन्न योजनाको स्किम गरेर तिमीले ब्लू कार्ड दिएको छौ नि, त्यसमा 5 केटेगोरी छ, जुन 5 केटेगोरी तिमीले लास्ट क्याटेगोरीमा हामीलाई दिएको छौ, जुन क्याटेगोरी चाहिँ आज भोलिको दिनमा हामीले न त प्लेनमा हामीले चढ्दाखेरि त्यसको भेलु हुन्छ, न त हामी कुनै पनि एसी ट्रेनमा जाँदाखेरि भेलु हुन्छ, न त राम्रो राम्रो चिजहरूमा जाँदाखेरि आज भेलु हुन्छ। भारत देश महान देश हो, जुन देशमा आज इन्टरनेट र फेसबुक सोसियल मिडियाले आज चलाइरहेका छन्, यसरी चलाएका छन्, त्यो जमानामा 250 रुपियाँ मन्थली इन्कम हुने मान्छेलाई ट्रेन चढ्नु दिन्छ, एसी ट्रेन चढ्नु दिन्छ? भन्नुहोस् त, यसरी हामीलाई त्यो क्याटेगोरीमा राखेर आज राजनीति गर्दैछ। त्यो राजनीति गरेको आज कारण चाहिँ के हो भने, यिनीहरूले अब फ्युचरमा चाहिँ गोर्खाल्यान्ड माग्न नसकोस्। जब गोर्खाल्यान्ड माग्छ त्यति बेला यो अन्तदायित्व अन्न योजनाको कार्ड जुन प्रकारले आज ब्लू कार्ड दिएका छन्, त्यो ब्लू कार्ड सो गरिन्छन् अनि फर्म भरेका छन्, जुन फर्ममा चाहिँ आज तपाईँलाई अलरेडी लेखेका छन्, त्यहाँनिर अलरेडी लेखेका छन्। अनि त्यो फर्म भर्दाखेरि तपाईँको कार्ड बनिँदाखेरि अघि हाम्रो भाइले यहाँ देखाउँदै थियो, हाम्रो रञ्जित भाइले राशिन कार्डमा स्टाम्प लगाएको, भाइ त्यो अब राशिन कार्डमा लगाएको स्टाम्प तिम्रो राशिन कार्ड अब फेल भयो, अब चल्दैन त्यो राशिन कार्ड, उसले मोहर लगायो, अब त्यो राशिन कार्ड चल्दैन। त्यो राशिन कार्डको भ्यालु कहाँसम्म हुन्छ, कुन कुन चिजमा चल्छ? अन्तदायित्व अन्न योजनाको कार्ड देखाउँदाखेरि कहाँसम्म भेलु हुन्छ? त्यो राशिन कार्डले हामी विभिन्न प्रकारको सर
शरीरहरू आज ग्रहण गर्छौ तर आज बंगाल सरकारले दिएको राशन कार्ड अन्तदायित्व अन्न योजनाको जुन एवाईको स्किमको जुन कार्ड छ त्यो चाहिँ आज रिफ्युजीको आधारमा दिएको छ रिफ्युजीको जसको घर छैन जसको बस्ने जग्गा छैन जमिन छैन त्यस्तो हो अटल बिहारी वाजपेयीले 2000 सालमा उहाँ प्राइम मिनिस्टर अफ इन्डिया हुँदाखेरि उहाँले गरिबी रेखाका मानिस देखेका थिए झोपडीमा बसेका मान्छे देखेका थिए आज भिखारीहरू देखेका थिए उहिँदै जाँदाखेरि जग्गा जग्गामा भिक्षा दो भनेर आज दस पैसा उठाउने आज भिखारीहरू देखेका थिए टोल मुनि बसेर आज जिन्दगी काटेका मानिस देखेका थिए ऊ यस्ता मान्छे थिए यस्ता प्राइम मिनिस्टर थिए उसको शाखा सन्तान थिएन नानी बाल बच्चा थिएन उसले बिहानै गरेका थिएनन् अनि उसले आफ्नो मन मस्तिष्क यो देशमा भएको चाहे माग्ने होस् चाहे विभिन्न प्रकारको मानिसले किनन होस् त्यो मेरो मान्छे हो मैले उनीहरूलाई खाना दिन पर्छ अन्न दिन पर्छ भनेर आज अन्तदायित्व अन्न योजना 2000 सालमा उहाँले इन्ट्रोड्युस गर्नुभएको जो चाहिँ भिखारीहरू मान्नेहरूलाई चाहिँ दस पैसा उठाएर दिनभरिमा 2 रुपियाँ आज कलेक्सन गरेर आज राशिन खाने एउटा प्रावधान बनाइदिएका हो हाम्रो कमानमा श्रमिक वर्गहरूले आफ्नो पिएफ काटिन्छ पिएफ काटिनु भनेको मामुली कुरो हो अनि यो छुटिँदैन क्याटेगोरी भन्नुहोस् त यो राशिनको चामल सुँगुरले पनि खान्दैन अहिले हाम्रो मान्छेले नि त्यो अलुवा चामल सुँगुरलाई कुखुरालाई दिन्छ हामीले देखेका हौ बुझ्यो नि यति घिनलाग्दो राशिन आज वितरण हुन्छ क्वालिटी मेन्टेन गर आज जुन प्रकारले आज गरिब दुखीलाई मार्नु पनि अत्याचारी मार्नु उचित होइन यति साह्रो षड्यन्त्र गरेर बङ्गाल सरकारले 7 दिन भित्रमा यो जम्मै 100% आज फुलफिल गर्न पर्छ भनेर भन्दैछ यसको कारण के हो आउन तिम्रो निम्ति पनि गोर्खाल्यान्डको लागि लड्दैछु म यहाँ तिम्रो निम्ति पनि लड्दैछु आज टिएमसीमा हुने भाइहरूको लागि पनि म लड्दैछु भोटमा हुने आज त्यो दाजुभाइको लागि पनि म लड्दैछु म सबै आज भारतभरि छरेको गोर्खा पिपल्सको लागि आज म लड्दैछु मलाई गोर्खाल्यान्ड चाहिन्छ अन्य कुरोमा होइन मेरो जातिर अस्मिताको आज कदर हुनपर्छ भिखारी होइनौ हामी भिख मगुवा होइनौ रिफ्युजी होइनौ हामी जातिको निम्ति लडेर आज जातिको उन्मुक्ति गराउन सक्न पर्छ हामी भिखारी भएर जिन्दगी काट्नु हुँदैन आउने दिनहरूमा हरेक कदम हरेक पल जहाँ पनि जहीँ पनि जतै पनि तिम्रो जरुरत पर्छ आधी र हुरी बतास जस्तै भएर हिमाल जस्तै आज सुन्दर र स्वादिलो भएर आज तुफान जस्तै भएर आज अगाडि बढेर सामना गरेको हुन पर्छ मेरो युवा जमातलाई मेरो अपिल छ मेरो युवा जमातलाई अपिल छ अब हामी यसरी बेकारको जिन्दगी जिउनु होइन नत्र भने रक्सी खाएर ड्रग्स खाएर विभिन्न कुरो खाएर हाम्रो जिन्दगी बर्बाद हुन थाले अब किनभने हामीले रोजगार दिन सकेका छैनौ हामीले काम दिनु सकेका छैनौ यो चिउचिले साह्रो आज हस्तक्षेप भयो ओभरुल गरे आज हामीले एउटा ठिकको काम पनि दिनलाई आज बङ्गाल सरकारले ओभरुल गर्छ हाम्रो भाइलाई पिउन काम पनि दिन नसक्ने यो जिटिए अब खारिज गर्न पर्छ अब समय आयो जिटिएलाई खारिज गर्नुपर्ने समय आयो किनभने यो जिटिएले सबै कुरो दिएका थिए भारत सरकारले सबै आज एग्रिमेन्ट एक्टमा दिएको थिए त्यो आजसम्म लागू भएन मेरो भाइ बहिनीहरू बेकारी भयो आज एउटा चौकीदार काम पनि आज दिनु सकिनँ मैले आज पिउन काम पनि दिनु सकिनँ किनभने उनीहरूले सबै कुरोमा हस्तक्षेप गर्यो सबै कुरोमा हस्तक्षेप गर्यो त्यसले गर्दाखेरि अब यो जिटिए चल्न सक्दैन है
मलाई तिमीले सोच जिटीएको चिफ एक्जिक्युटिभको हैसियतमा साह्रो ज्यादा भेट्दैनौ होला, अब भेट्दैनौ होला, किनभने मैले अब मेरो सन्तानको निम्ति काम गर्नुपर्छ। मलाई जङ्गलमा भेट्छौ होला तिमीले, अब खोला नालामा भेट्छौ होला, अब तिमीले यस्तो अवस्थामा भेट्छौ होला, त्यतिलाई तिमीले मलाई माया गरिदिनु, त्यतिलाई म तिम्रो लागि गोर्खाल्यान्डको लागि लडेका हुन्छु।